धरहरा टेलिभिजन हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। शेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन, धन्यवाद। नेपाली काङ्ग्रेसका नेता प्रकाश मान सिंहले संविधानभित्र रहेका महिलाका हक अधिकारलाई अध्ययन गरेर कमी कमजोरी भए सच्याउँदै अघि बढ्नुपर्ने बताउनु भएको छ। नेपाल महिला सङ्घ काठमाडौँले शुक्रबार काठमाडौँमा आयोजना गरेको 71 स्थापना दिवस तथा तीजको शुभकामना आदान प्रदान कार्यक्रममा नेता सिंहले यस्तो बताउनु भएको हो। उहाँले वर्तमान सरकार महिलाका हक अधिकारप्रति गम्भीर नभएको आरोप लगाउँदै संविधान अनुसार कानुन बनाउन सरकारले आलटाल गरिरहेको बताउनुभयो। नेता सिंहले मुलुकमा भएका विभिन्न राजनीतिक परिवर्तनमा महिलाहरूको ठूलो भूमिका रहेको पनि बताउनुभयो। नेता सिंहले महिला सङ्घले स्थापना कालदेखि उठाउँदै आएका मुद्दालाई समयानुकूल परिमार्जन गर्दै महिलाको समग्र व्यक्तित्व विकास र उत्थानका लागि संगठन विस्तार गर्दै लैजानुपर्नेमा जोड दिनुभयो। सफल भयो त्यो संविधानमा भएका अधिकारहरू विशेष गरेर जुन मौलिक अधिकारदेखि लिएर महिलाहरूसँग सम्बन्धित अधिकारहरू जे जति त्यसमा चाहिँ उल्लेखित छन् विभिन्न धाराहरूमा उपधाराहरूमा दफाहरूमा त्यसमा चाहिँ तपाईँहरूले चाहिँ महिला सङ्घले चाहिँ त्यसलाई राम्रोसँग चाहिँ अध्ययन गरेर त्यसमा चाहिँ केही त्यसमा चाहिँ कमी कमजोरीहरू छन् कुनै धारामा चाहिँ संशोधन गर्नुपर्ने छ भने त्यसमा चाहिँ तपाईँहरूले ती मुद्दाहरूलाई राम्रोसँग चाहिँ केलाएर तपाईँहरूले यो चाहिँ पार्लियामेन्टमा यो चाहिँ जुन अहिले चाहिँ भनौँ न यो चाहिँ ऐनहरू चाहिँ बन्दैछ कुनै ऐनमा चाहिँ संशोधन हुँदैछ कुनै नयाँ ऐन नयाँ संविधान अनुसारको धाराअनुसारको ऐन चाहिँ बन्दैछ बिल चाहिँ लग्दाखेरि पार्लियामेन्टमा चाहिँ नेपाल महिला सङ्घले त्यसमा चाहिँ अलि चासो दिएर चाहिँ हेर्नु पर्यो भन्ने कुरा म चाहिँ नेपाल महिला सङ्घको केन्द्र स्तरका चाहिँ नेताहरूदेखि लिएर जिल्ला स्तरका नेताहरूलाई त्यसमा चाहिँ अलिकति चनाखो भएर त्यसमा चाहिँ अलिकति तपाईँहरूले चाहिँ अलिक मेहनत दिएर अहिलेको चाहिँ परिस्थितिमा महिलाहरूको चाहिँ हक अधिकारका कुरा मात्रै गरेर भएन त्यसलाई चाहिँ कार्यान्वयन गराउनुको लागि के कहाँ कमी कमजोरी भइरहेको छ कुन यो चाहिँ धारामा चाहिँ यो चाहिँ नयाँ संविधानमा ऐन बन्दाखेरि कहाँ त्यसमा चाहिँ तलमाथि भइरहेको छ सुधार गर्नुपर्ने कुरामा तपाईँहरूले चाहिँ आफ्नो चाहिँ आवाज समयमा चाहिँ तपाईँहरूले चाहिँ उठाउनु भयो भने अनि पार्लियामेन्टमा चाहिँ जुन बिल अहिले चाहिँ गइरहेको छ अहिले तपाईँहरूले सुनिराख्नु भएको छ यो चाहिँ जुन भनौँ न यो चाहिँ सुरक्षित मातृत्वको र प्रजनन स्वास्थ्यको विधेयकमा चाहिँ स्वास्थ्य मन्त्रालयले लगेको चाहिँ विधेयकमा चाहिँ के छ त भन्दाखेरि आमाको नाम भए यो बच्चा चाहिँ जो जन्मिन्छ त्यसको चाहिँ बर्थ सर्टिफिकेट चाहिँ दिने भन्ने चाहिँ प्रावधान त्यसमा चाहिँ उल्लेख गरेर चाहिँ पठाएको छ। कार्यक्रममा महिला नेत्रीहरूले काङ्ग्रेसमा 50% महिला सहभागिता बनाउनु पर्नेमा जोड दिएका थिए। धरहरा टेलिभिजन हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। शेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन, धन्यवाद।